भिड अत्यधिक भएको कारणले गर्दाखेरि हामीले आज बेलुका गर्न चाहेको अब थाहा पनि थिएन के निर्णय आउँछ सम्मानित अदालतबाट, त्यस कारणले छोटो समयमा त्यो सबै व्यवस्थापन गर्न सकिएन। जति पनि उपस्थित महानुभावहरू हुनुहुन्थ्यो उहाँहरूको सुरक्षा पहिलो जिम्मेवारी हो, उहाँहरू कोही असुरक्षित हुनुभयो कोही घाइते हुनुभयो भने त्यसले हामीलाई एकदमै नरमाइलो लाग्छ। त्यसको लागि हामीले जित भएको छ, सत्यको जित भएको छ र अझै पनि न्याय मर्दैन भन्छ, न्याय नमर्ने छैन दार्जिलिङ। निकिता दिदी हजुर पनि उठ्नु न, भिड अत्यधिक भएको कारणले गर्दाखेरि हामीले आज बेलुका गर्न चाहेको अब थाहा पनि थिएन के निर्णय आउँछ सम्मानित अदालतबाट, त्यस कारणले छोटो समयमा त्यो सबै व्यवस्थापन गर्न सकिएन। अनि विशेष गरेर जति पनि उपस्थित महानुभावहरू हुनुहुन्थ्यो उहाँहरूको सुरक्षा पहिलो जिम्मेवारी हो, उहाँहरू कोही असुरक्षित हुनुभयो कोही घाइते हुनुभयो भने त्यसले हामीलाई एकदमै नरमाइलो लाग्छ, किनभने एउटा उत्सवका लागि आएको मानिस घाइते भएर अस्पताल जानु पऱ्यो भने त्यो मेरो लागि दुःखको कुरा हुन्छ। यस अर्थमा हामीले क्विकली केही डिसिजन गर्नु पऱ्यो। प्रेसको साथीहरूलाई भोलि बिहान हामी 8 बजे एउटा प्रेस मिट यही होटेलमा प्रेसको लागि प्रेस मिट हामी 8 बजे राख्छौँ, ठुलो हलमा राख्नेछौँ। अलिकति केही तलमाथि समय हुनसक्ला त्यसको जानकारी यहाँहरूलाई पक्कै पनि दिनेछौँ। प्रेस मिटको त्यो जानकारी कृपया सबैजनालाई पठाइदिनु होला र त्यसपछि त्यसै प्रेस मिट मार्फत हामी दिउँसो चितवन निवासी र चितवनमा अहिले आउनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जसले अहोरात र प्रार्थना गरेर हाम्रो लागि मेहनत गर्नुभयो, उहाँहरूलाई प्रत्यक्ष कुनै ठाउँमा एउटा सम्बोधन गर्ने अथवा कुराकानी गर्ने भनौँ, एउटा भेला भनौँ, अथवा त्यसलाई एउटा मेरो लागि चाहिँ त्यो एउटा धन्यवाद सभा भनौँ, त्यो धन्यवाद सभा भोलि बिहानको प्रेस मिटमा हामी जानकारी गराउनेछौँ। र आजको लागि हामीलाई सबै व्यवस्थापनको लागि बैठक गर्नुपर्ने गर्दा अलिकति समयको आवश्यक परेको छ, त्यस कारणले अलिकति कठोर पनि लाग्यो होला किन यदि चाँडै निस्किन खोज्यो भनेर, कृपया त्यसरी नबिझिदिनु होला। हामी 12 दिनको हिरासत बसाइपछि भोलि बिहान 8 बजेको प्रेस मिटमा हामी सम्पूर्ण पत्रकार मित्रहरू जसको साथ सहयोगले धेरै ठुलो भूमिका निर्वाह गरेको छ हामी उहाँहरूसँग भोलि भेटघाट गर्नेछौँ र त्यसै भेटघाटको लगत्तै हामी भोलि दिउँसोको कार्यक्रमबारे जानकारी गराउँछौँ। अब मलाई यहाँहरूले आज हाम्रो यो योजनाका लागि र 12 दिनपछि हिरासतमा बाट मुक्त भएर आएको छु, म अलिकति परिवारसँग आफ्नो टिमको साथीभाइहरूसँग केही समय बिताउने मैले अनुमति माग्छु तपाईँहरूसँग, मलाई विश्वास छ। निकिता म्याम के भन्नुहुन्छ, आज यो खुसियाली कसरी साथ गर्न सक्नुहुन्छ तपाईँ? साथ दिनु पर्यो। निकिता म्याम छोटो बोलिदिनुस्, निकिता म्याम थोरै बोलिदिनुस्। थोरै बोलिदिन्छु। जस्तो अब रवि दाईको शुभचिन्तक त लाखौँ हुनुहुन्छ, त्यसमध्ये पनि तपाईँ सबभन्दा पहिलो नम्बरको शुभचिन्तक र धर्मपत्नी तपाईँ हुनुहुन्छ होइन, यो बिचमा तपाईँले खेप्नु भएको मानसिक तनाव र आजको यो दिन तपाईँलाई देख्छु भन्नेमा कतिको विश्वास थियो? मलाई आज एकदमै विश्वास थियो किनभने म त्यहाँ जानुभन्दा अगाडि मन्दिर गएर गएको थिएँ र आज सोमबार मेरो व्रत पनि हो र आज मेरो बार हो, त्यही कारणले मलाई एकदम विश्वास थियो कि म आज छुट्टी भनेर। ओके, सोहिता म्याम अहिलेसम्म 3 चोटि आइसक्नु भयो रवि दाई हिरासतमा आएपछि र रातारात गरी यहाँ आउनु भएको छ र आजको दिनलाई कसरी लिनुहुन्छ, तपाईँले के अपेक्षा राख्नु भएको? अफकोर्स उहाँले उहाँको दिन भन्छु, आज रवि दाईको दिन हो, स्पेसली उहाँको एकदम दाई फ्यान वेलविसरहरू बाहिर एकदम खुसियाली मनाइराख्नु भएको छ, सबैको मुहारमा खुसी आएको छ, कति दिनदेखि ननिदाई भोकै उहाँको लागि प्रे गर्ने वेलविसरहरूलाई थ्याङ्क यू सो मच, आज दाईलाई यसरी हेर्न चाहन्थ्यो, उहाँहरू दुईजनालाई सँगै देख्न चाहन्छु।
सबैजनाको जित भएको छ, सत्यको जित भएको छ र अझै पनि न्याय मर्दैन भन्छ, न्याय नमर्ने छैन। हिजो रविबार सामान्यतः हामी झन्डै 11 दिनको हिरासत बसाएपछि आज अदालतबाट धरोटीमा रिहा भएका छौँ। यो मुद्दा यो अन्तिम होइन, यो हामी अहिले रिहा भएका छौँ र यो हाम्रो मुद्दा लडिरहनु पर्ने छ। यो विषयमा अदालतले हामीलाई चाहिँ बाहिर कुनै पनि विषयमा यो विषयमा नबोल्नु, बहस नगर्नु, छलफल नगर्नु भनेको छ। अहिले हामी रिहा भयौँ, अहिले यसैलाई नै कुरा गरौँ, रिहा भयौँ। अब भोलिबाट हामी कन्टिन्यू ब्याक काममा फर्किनेछौँ, सधैँ जसरी नै काममा फर्किनेछौँ। रेगुलर बाँकी अन्य केसहरू, अन्य रिपोर्टहरू, अन्य विषयहरूमा हामी काम गर्नेछौँ। भोलिको विषयमा भोलि यहाँ तपाईँहरूले जसरी देश विदेशबाट जसरी हामीलाई सपोर्ट गर्नुभयो, त्यसको लागि हामीले अहिले पनि जसरी तपाईँहरूलाई फेसबुक मार्फतलाई हामीले तपाईँहरूलाई रिक्वेस्ट गरिरहेका छौँ, धन्यवाद भनिरहेका छौँ, धेरै धेरै आभार छौँ। भोलि पुनः हामी अन्य गतिविधि मार्फत सबभन्दा ठुलो कुरा तपाईँहरूको यो गुण हामीले आगामी दिनमा गर्ने कामबाट तिर्नेछौँ। अरू तपाईँले हामीले धन्यवाद। रवि भाइ, अहिले जस्तो जनता लागेको छ, भोलि पनि जनता पहिला जस्तै गरेर लाग्नु होला, त्यतिसम्म मेरो भन्ने हामी चाहिँ एउटा मिटिङ छ, कानुन छोडिदिनु बाटो छोडिदिनुहोस् ल, उहाँलाई जान्दैन। मिटिङ छ, निस्किदिनुहोस् न यसरी त कहाँ भयो, आजलाई रेस्ट गरेर दिनु न अलिकति। भोलि वर्ष मिटिङ छ, प्लिज निस्किदिनु ल, आज रेस्ट गरेर दिनु भोलि। ओए सुरेश, Vamos a ver.